दुनियाँले भन्थ्यो केपी खनालको पर्सनल एकाउन्टमा 50 लाख उठ्दै गर्दा कति खाए होला। हो मैले खाएँ त ग्रिन सिटीको त्यो बिरामी कुरुवा गर्ने बेडबाट सुतेर पैसा खाएँ। हो मैले खाएँ त अनाथ असहायका लागि भविष्य बनाउनका लागि बाबुला जस्तो विकट जिल्लामा कञ्चन बाबुलाका लागि बिल्डिङ बनाएर खाएँ। हो मैले खाएँ त त्यो अनाथ बालबालिकाको पसिना खाएँ जसले भोलि यो देश सुन्दर स्वस्थ अनि सफा बनाउन चाहन्छ। तिनीहरूको पैसा खाएँ मैले जसले गर्दा उनीहरूको भविष्य बन्नेछ। महानायक राजेशज्यू राजेश हमालज्यूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैले जोरदार तालीका साथ मलाई धन्यवाद दिनुहोला। यहाँ आउनुभएको होइन परम अतिथि बन्छु परम अतिथिको ब्याज लगाउँछु परम अतिथि मै बन्छु भनेर आउनुभएको होइन। उहाँ काम कस्तो छ त्यो केपी खनालको होइन, त्यो 18 वर्षीय त्यो छोरा जसले आफ्ना आमा प्रदेशमा भाँडा बजाइरहेको छ भने विकट जिल्लामा अनाथ आश्रम बनाइरहेको छ। म बिन्ती गर्न चाहन्छु यहाँ पदका लागि नलटिनु पद भन्ने ठुलो ठुलो कुरो होइन, जनताले दिनुपर्छ पद आफै माग्ने कुरा होइन। केपी खनाललाई बाजुलाले नमागिदिएको भए आश्रम भन्ने थिएन। गरिब बस्तीका ती अनुहार जो खाडी मुलुकमा छन् उनीहरूले पैसा दिए अनि एक वर्षभित्र न उनीहरूलाई केही स्वार्थ थियो न उनीहरूलाई केही चाहना थियो, एक वर्षभित्र यो आश्रम बनाएर सके। मान्छेको सोच नबद्लिएसम्म, मान्छेको विचार नबद्लिएसम्म, मान्छेको घमण्डी पुन नबद्लिएसम्म देश कहिले पनि बद्लिन सक्दैन। गरिब छु भनेर नसोच्नुहोस्, गरिब भन्ने चिज त्यो शब्दमा मात्र सीमित छ। तपाईँको दिल र तपाईँको दिमाग र तपाईँको मस्तिष्कभित्र धनी छ तर तपाईँको पैसाले त्यो दिल र दिमागलाई कमजोर बनाएको छ। तपाईँ आफ्नो दिल र दिमागलाई पहिलो बनाउनुहोस् र आफ्नो सम्पत्तिलाई दोस्रो बनाउनुहोस्, तपाईँ विश्वको सबभन्दा धनी व्यक्ति हुनुहुन्छ। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। धेरै धन्यवाद कार्यक्रमका सञ्चालक कञ्चन बाजुरा संस्थाका महासचिव। यो झाडुको अभियान छिमेकी राष्ट्र भारतमा स्वच्छ भारत अभियानले धेरै विकासका कामहरू गर्यो र अहिले स्वच्छ भारत पनि अगाडि बढिरहेको छ। त्यसैको सानो स्वरूप काठमाडौँको गल्लीमा आजभन्दा एक वर्ष अगाडि काठमाडौँ सरसफाइ गर्न सुरुवातका दिनमा उहाँ नै महानायक देशका महानायक हाम्रा प्रेरणाको स्रोत राजेश हमालज्यू जो मेरो सरसफाइ अभियान सुरुवात हुँदा उहाँकै पहिलो उपस्थिति थियो र त्यो उपस्थितिबाट सुरुवात भएको सरसफाइ अभियान त्यसको केही भागपछि चक्रपथ सफाइ अभियानका महाअभियन्ता त्यसै गरी ग्रिन सिटी अस्पतालका चेयरम्यान रोबर्ट टन्डन सरको आँगनमा म बसिसकेपछि सुरु भएको यो अनाथ आश्रमको भवन निर्माण कार्यमा आज हस्तान्तरण गर्नका लागि हस्तान्तरण समारोहमा पाल्नुभएका यस सभाका सभाध्यक्ष स्वयं आफै त्यसै गरी यस अध्यक्षका यस संस्थाका अध्यक्षज्यू यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू त्यसै गरी यस मञ्चमा पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरू र यो आसन यहाँ आएर तपाईँहरू सबै महानायक राजेश हमाल त्यसै गरी तिलक बस्ने टङ्क तिमिल सेनाज्यूको गानाहरू प्रतिभाहरू सुन्नका लागि आउनुभएका थुप्रै मनहरू र त्यस्तै मनहरू जो मनहरूले अनाथ असहाय अशक्तका लागि सहयोग गर्नुभयो ती सबै मनहरूलाई म भन्दा पनि म त एउटा माध्यमकर्ता हो, माध्यमकर्ता नै भएर हिँडेको छु। म आफूले गरेँ मैले गरेँ मबाट भएको भन्न सक्दिनँ। मलाई याद छ त्यो दिन आजभन्दा 9 महिना 10 महिना 12 महिना भयो, 1 वर्ष आजको दिन पुग्छ। आजको दिनमा सिलेनेस गर्दै गर्दा हामीले सिलेनेस गर्दै गर्दा मञ्चमा भएका म्याक्सिमम 1% अनुहार थियो जब बेला हामी पैसा उठाउँदै थियौँ, त्यो पैसा उठाउँदै गर्दा अनुहार थोरै थिए तर आज हस्तान्तरण गर्दाखेरि पछाड मछाड गरेर थुप्रै मनहरू आज मञ्चमा हुनुहुन्छ। बडा खुसी लाग्यो मलाई। नराम्रो काम गर्न जोसुकैलाई आउँछ तर राम्रो काम गर्न निकै गाह्रो हुने गर्छ र अर्को कुरा उदाहरण भन्न त सबैलाई आउने गर्छ, मञ्चमा भाषण ठोकेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उदाहरण दिन त थुप्रैलाई आउँछ तर उदाहरण बन्न कमै नै आउने गर्छ। हो हामी उदाहरण बन्ने प्रयासमा छौँ, बस त्यो उदाहरण बन्ने प्रयासको निम्ति यस संस्थाका संस्थाहरूले कञ्चन बाजुराले हामीलाई प्रेरणा दिनुभयो, दिन रात खटेर सहयोग गर्नुभयो। हामीलाई कोही छैनन् तपाईँहरूले साथ दिनुहोस् भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ म साथ दिन सहयोग गर्न आएको यो चुनावमा लड्न आएको नेता होइन,
म यहाँ साथ दिन चाहदिनँ, म सहयोग गर्न चाहदिनँ, म अनाथ असहाय अशक्तको भविष्य बनाउन चाहन्छु र त्यो म गरेर देखाउन चाहन्छु, म तपाईँलाई सहयोग गर्छु भन्यो भने म नेता भइहालेँ, फेरि म राजनीतिकै भइहालेँ, म नेता र राजनीतिको तर्फ होइन, म कामतर्फ ध्यान दिन्छु। हो, त्यसैको कामको नतिजा उठ आश्रमहरू हो र त्यसैको नतिजाले आज यो काम बन्यो। यो काम बन्नका लागि राष्ट्रका हरेक नेपालीको साथ मिल्यो, सहयोग मिल्यो, ऊर्जा मिल्यो, उमङ्ग मिल्यो, उत्साह मिल्यो, अनि यो काम बन्यो। यो काम गर्दै गर्दा काठमाडौँमा हामी झाडु मार्थ्यौँ, ग्रिन सिटीको आँगनमा बसेर बिहान क्यान्टिनमा खाना खाएर हामी भोकै नान्दै हो, पैसा दिनका लागि, पारदर्शिताका लागि, बिना राजनीतिकरणका लागि हामी आश्रम निर्माण गर्दैछु भन्नुभएको थियो। म सम्झिन चाहन्छु ती अभियन्तालाई जसले खाडीको मुलुकमा बसेर कृपया केपी खनाल थियो, त्यहाँ कुनै राजनीतिकरण भयो भने हाम्रो पसिनाको पाप लाग्नेछ, तपाईँलाई शराब मिल्नेछ भन्नुभएको थियो। मलाई आशा गर्छु आजको कार्यक्रममा शराब मिल्छ कि मिल्दैन, झोला भोक्ने झोले पत्रकार बाहेक अरू पत्रकारले साथ दियो भने मलाई लाग्छ यो काम उत्कृष्ट भएको छ, अझै उदाहरण बन्नेछ र उदाहरण भएको पनि छ। हरेक चिजमा, हरेक चिजमा हामी राजनीतिका कुरा गर्छौँ, तर मैले अन्तिम समयसम्म पनि यहाँ राजनीति विषय हुनु नै भनेको थिएँ, तर मेरो मनमा अझै पनि यहाँ राजनीति विषय भएको छ, किनकि मैले त्यही दिन देखेको छु आजभन्दा एक वर्ष अगाडि सिएनएस गर्दै गर्दा मेरो ग्रिन कास्ट मण्डलका टिमका साथीहरू र म र कन्सल बहादुरका व्यक्तिहरू मात्र यहाँ शिलालेख गरिरहे शिलालेख गरिरहेका थिए। त्यो बेला कोही पनि थिएन। काठमाडौँको चोकमा, काठमाडौँका गल्लीमा पैसा उठाउँदै गर्दा सुदूरको कोही पनि नेता हामीले पाएनौँ, र काम गर्नुहोस् तपाईँहरू साथ दिन्छौँ भन्ने कुरा, हामीले कोही पनि नेता पाएर देशको मुख्य निकाय प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म यो कुरा बुझाउन सकेनौँ। आज कोही व्यक्ति हामीभन्दा ठुलो व्यक्तिले सानो सुई भाँचिदिएको भए राष्ट्रबाट विभूषण हुन्छ, राष्ट्रपतिबाट विभूषण हुन्छ, हामीलाई विभूषण चाहिएको छैन, हामीलाई राष्ट्रिय झन्डा चाहिएको छ, सूर्य र चन्द्र चाहिएको छ, अनि यो देशका यो राज्यका हरेक चुक चुकमा बस्ने ती अनाथ बालबालिका जसले सानै सदा आफ्ना आमा बुवाको कुख घुमाए, जसले आमा बुवालाई छोडेर गए, वीरबाट खसेकी ती आमा होस् या गाडीबाट पल्टेकी ती आमा होस् या गर्भवर्धन हुँदै गर्दा आमा बितिन र छोराले जन्म लियो, ती आमा हुन्, ती छोरा हुन् जसले भविष्य बनाउन चाहन्छन्, जसले यो देश बनाउन चाहन्छन्, जसले यो राष्ट्र परिवर्तन गर्न चाहन्छन्, जसले यो समाजलाई परिवर्तन गर्न चाहन्छन्, जसले यो समाजका कुरीति कुसंस्कारलाई बुलन्द आवाज गर्न चाहन्छन्, हो ती अभियन्तालाई अझै नयाँ जीवन दिनका लागि हामीले आश्रम बनायौँ। आश्रम बनाउनु मात्र ठुलो कुरो थिएन, र आश्रम बनियो केपी खनालको टिमहरूले यो बिल्डिङ बनाएर मात्र ठुलो कुरो होइन, भविष्यमा हामी पाल्छौँ है भन्ने पनि होला, भविष्यमा हामी पाल्छौँ है भन्ने ती अभियन्ता, ती मान्छे चाहिएका छैनन्, आज पाल्छौँ है भन्ने मान्छे चाहिएका छन्, किनकि आज पाल्यो भने भोलिको दिन राम्रै हुने गर्छ, आजको दिन जिउनु छ, त्यसैले आजको दिन जिउने व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु। र यो कार्यक्रमका लागि काठमाडौँबाट पाल्नुभएका ग्रिन कास्ट मण्डलका टिमहरू तपाईँहरू सबै म बाटोमा ऋणी छु। केपी खनाल भनेर तपाईँले नाम वाचन गर्नुभएको छ, यहाँ कुनै संस्थाको नाम वाचन गर्नुभएको छैन, हामीले 50 लाख उठाउँदै गर्दा एक व्यक्तिको नाम बेचेर गऱ्यौँ, निकै कठिन थियो यो काम। दुनियाँले भन्थ्यो केपी खनालको पर्सनल एकाउन्टमा 50 लाख उठ्दै गर्दा कति खाए होला, हो मैले खाएँ त ग्रिन सिटीको त्यो बिरामी कुरुवा गर्ने बेडबाट सुतेर पैसा खाएँ, हो मैले खाएँ त अनाथ असहायका लागि भविष्य बनाउनका लागि बालुरा जस्तो विकट जिल्लामा कन्सन बालुराका लागि बिल्डिङ बनाएर खाएँ, हो मैले खाएँ त ती अनाथ बालबालिकाको पसिना खाएँ जसले भोलि यो देश सुन्दर स्वस्थ अनि सफा बनाउन चाहन्छ, तिनीहरूको पैसा खाएँ मैले जसले गर्दा उनीहरूको भविष्य बन्नेछ। र यो विशेष कामका लागि महानायक राजेश समाजज्यूको 3-4 कार्यक्रम क्यान्सिल गरेर निकै उत्साहका साथ प्रमुख आकर्षणको बिन्दुमा रहेर हामीलाई साथ दिने महानायक राजेश समालज्यूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, र तपाईँहरू सबैले जोरदार तालीका साथ आउनुभएको होइन, प्रमुख अतिथि बन्छु, प्रमुख अतिथिको ब्याज लगाउँछु, प्रमुख अतिथि मै बन्छु भनेर आउनुभएको होइन, उहाँ काम कस्तो छ त्यो केपी खनालको होइन, त्यो 18 वर्षीय त्यो छोरा जसले आफ्ना आमा बुवा प्रदेशमा भाँडा बजाइरहेको छ भने विकट जिल्लामा अनाथ आश्रम बनाइरहेको छ, त्यो मेरो बालकपनको इतिहास पल्टेर मैले काम गरेको छु, र त्यो कामलाई मैले यस्तै केपी खनालहरू जन्मिनुपर्छ भनेर भारतबाट जन्म भारतमा बसेका आमा बुवालाई सम्झिँदै काठमाडौँबाट नेपालगञ्ज र नेपालगञ्जबाट एउटा गाडीमा
गाडीमा चढेर र अनिदो अनिदो भएर झ्याप झ्याप सुत्दै सुत्दै बाजुरा दुई रात दुई दिन लगाएर यहाँ पुग्नुभएको कुनै एक पदका लागि आउनुभएको छैन। म बिन्ती गर्न चाहन्छु यहाँ पदका लागि नलटिनुहोस्। पद भन्ने कुरो ठुलो कुरो होइन, जनताले दिनुपर्छ पद, आफै माग्ने कुरा होइन। केपी खनाललाई बाजुराले नमागिदिएको भए आश्रम भन्ने थिएन, त्यसैले माग्ने कुरा नमागिदिनुहोस्। तपाईँ आफै ऋणी हुनुहुन्छ भने दुनियाँले तपाईँलाई ऋण हुनेछ, किनकि आज आश्रम बनाउँदै गर्दा 2 लाख हामीले ऋण मागेका छौँ, हामी ऋणी भयौँ, दुनियाँले हामीलाई ऋण दियो। र यो कामका लागि विशेष सपोर्ट गर्ने अघि पनि भन्नुभयो शिवराज कार्की दाई, म तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। लाखौँ चुनौतीका बिचमा महानागीलाई ल्याइदिए प्रयास गरिदिनु भयो। लोकबहादुर टन्डन सर जसले ग्रिन सिटी चलाउँदै गर्दा काठमाडौँमा लाखौँ पैसा आफ्नो इन्कमबाट लाखौँ पैसा काठमाडौँ सफाइका लागि फाल्नुभयो, त्यस्तै यहाँ ऋणी छु म आशिष राईमाझी दाई, तिलक बस्ने दाई, रामकृष्ण ढकाल दाई, त्यसै गरी देवेन पाण्डे दाई, कुशल पाण्डेजी, जेनेसजी अनि अनलाइन मिडियाका सबै टिमहरू, बिचरा उहाँको भाव, एकजना अनलाइन मिडियाको भाइ काठमाडौँबाट आउनुभएको थियो, भोलि उहाँको भाइको आफ्नै भाइको बिहे छ, मलाई दिपाल पुग्दै गर्दा भन्नुभयो केपीजी मेरो भाइको भोलि बिहे छ म फर्किन्छु, उहाँलाई बाध्य भएर भोलि प्लेनकै टिकटमा भोलि बिहान तपाईँलाई पुऱ्याउँछु भन्दै गर्दा भोलि हामीले यति उत्साहका साथ मान्छेहरू यहाँ कैद गर्न आउनुभएको छ। यो विश्वास बाजुराले नतोडिदियोस्, एक सानो कुरामा तपाईँ नराम्रो गर्नुभयो भने भोलि केपी खनालको टिमले बाजुरा जाउँ कि भन्न नसकोस्, खुल्लाका साथ यहाँ काम गर्ने वातावरण बढोस्, काम गर्ने मौका दिनुहोस्। हेर्नुहोस् त, एक महिनामा यो काम गरेर सक्यौँ हामीले, एक वर्षमा तपाईँले सञ्चालन गरेको पञ्चन बाजुरा संस्था 4 वर्ष भयो, खै को नेता आए, को मन्त्रीहरू आए, को व्यक्तित्वहरू आए, 4 वर्षसम्म 4 वर्षको 2 वर्षमा त यो काम गर्नु पर्थ्यो नि, किन भनेर 2 वर्षसम्म, किनकि यहाँ पदका लागि लडे, चुनावका लागि लडे, तर आश्रम र असहायका लागि लड्ने कमै भए। र मैले बनाएँ भन्दिनँ, गरिब बस्तीका ती अनुहार जो खाडी मुलुकमा छन् उनीहरूले पैसा दिए, अनि एक वर्षभित्र न उनीहरूलाई केही स्वार्थ थियो, न उनीहरूलाई केही चाहना थियो, एक वर्षभित्र यो आश्रम बनाएर सके। अझ तपाईँहरू अझै निष्पक्ष हुनुभयो भने महिना महिनामा सहयोग गर्ने दाताहरू खोजेर म तपाईँलाई दिनेछु। तपाईँहरू झन्डा पछि लाग्नुहोस्, राष्ट्रिय झन्डा पछि लाग्नुहोस्, तपाईँ 50 जना होइन 50,000 अनाथ बालबालिका पाल्ने जिम्मा फन्सन बाजुराको हुनेछ यदि तपाईँ राष्ट्रिय झन्डा पछि लाग्नुभयो भने। लाग्नुहोस्, त्यसपछि पैसा भन्ने ठुलो कुरो होइन, पैसा त दुनियाँले हामीले कमाउन सक्छौँ, मिनेट मिनेट त पैसा कमाइ हुन्छ, तर विश्वास र मन कमाउन कसैले सक्दैन। विश्वास कमाउनुहोस्, विश्वास कमाउने तपाईँले पुण्य हो भन्दै यो महान काम गर्ने कर्सन बाजुरा संस्थालाई विशेष विशेष धन्यवाद दिन्छु। मेरो त केही पनि यसमा योगदान छैन, यहाँका व्यक्तित्वहरू बहादुर थापाजीदेखि लिएर गणेश दाई जसले काठमाडौँमा झाडु मार्दै गर्दा मलाई यहाँ सुनाउनु भयो, झाडु मार्दै गर्दा गणेश दाईले मलाई यहाँ बाटो देखाइदिनु भयो, म विशेष धन्यवाद त गणेश थापालाई दिन्छु जसले यो बाटो देखाइदिनु भयो, अनि मैले बाटो खनिदिएँ र त्यो खन्दै गर्दा तपाईँलाई टाल दिनुभयो, बहादुर थापादेखि लिएर कन्सर्न बाजुराका संस्थाले टाल दिनुभयो, तपाईँलाई सबैलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा केपी खनालको टिम गर्व र खुसीका साथ यहाँ आउन सकोस्। हामीले भन्यौँ एक दिनको काम बिल्डिङ लगाएर मात्र केही हुँदैन भन्ने कुरा पनि तपाईँको हातमा छ, सधैँ केपी खनालले काम गर्छ नै भन्ने जिम्मा पनि तपाईँको हातमा छ। तपाईँले राम्रो आज हामीलाई खुसीका साथ पढाउनु भयो भने हामी सधैँ यस्ता कामहरू गरेर देखाउनेछौँ, हामी देखाउनेछौँ भनेर एक वर्षभित्र हामीले सक्यौँ, त्यो वातावरण तपाईँले क्रिएट गरिदिनु होला भन्दै आगामी दिनमा अझै यस्ता कामहरू गरिनेछौँ। मान्छेको सोच नबद्लिएसम्म, मान्छेको विचार नबद्लिएसम्म, मान्छेको घमण्डी पुन नबद्लिएसम्म देश कहिले पनि बद्लिन सक्दैन। गरिब छु भनेर नसोच्नुहोस्, गरिब भन्ने चिज त्यो शब्दमा मात्र सीमित छ, तपाईँको दिल र तपाईँको दिमाग र तपाईँको मस्तिष्कभित्र धनी छ, तर तपाईँको पैसाले त्यो दिल र दिमागलाई कमजोर बनाएको छ। तपाईँ आफ्नो दिल र दिमागलाई पहिलो बनाउनुहोस् र आफ्नो सम्पत्तिलाई दोस्रो बनाउनुहोस्, तपाईँ विश्वको सबभन्दा धनी व्यक्ति हुनुहुन्छ। त्यो तपाईँ तपाईँ काम गर्न भन्दै कार्यक्रम समापन भएको त म भन्दिनँ, यसपछि औपचारिक कार्यक्रमहरू पनि अझै हुनेछ र हामीलाई विशेष समय दिनुभयो, भोलि मात्र हामी काठमाडौँ पुग्नुपर्नेछ। यो यात्रामा साथ दिने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, मिडियाकर्मीदेखि लिएर यहाँका स्थानीयवासीदेखि लिएर कन्सर्न भएर संस्थालाई विशेष विशेष धन्यवाद। आगामी अपूर्व रकम पनि हामी सहयोग गर्नेछौँ त भन्दैनौँ, यो कामले देखाउनेछ, आगामी अपूर्व रकम पनि चाँडै विश्वभरिका नेपालीहरूले तपाईँलाई साथ दिनुहुन्छ भन्दै यो कार्यक्रम मलाई बडा खुसी लाग्यो। आज अनाथ आश्रम बन्यो, यो आश्रम बनाइदिने तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्त धन्यवाद।